नमस्कार। एनटिभी न्यूजको कार्यक्रम वाइड एंगलमा स्वागत छ। देशमा यति बेला स्थानीय तहको निर्वाचनको विषय चाहिँ सर्वाधिक चर्चाको विषय छ। विभिन्न राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रमहरू गरेर गाउँ पसेका छन्। कसैले के नारा लगाएका छन्, कसैले के नारा लगाएका छन्। घर घरमा जाने, गर्खामा जाने, टोलमा जाने र आफ्नो पार्टीलाई जिताउने यस्तो अभियानमा छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक भर्खरै सकिएको छ। बैठकले चुनावी तालमेलको विषयमा एउटा स्पष्ट निर्णय गरेको छ। तालमेल गठबन्धन दलहरू बीचमा नै गर्ने स्थानीय तहको आवश्यकतालाई हेरेर निर्वाचन परिचालन कमिटी गठन गरेको छ। प्रचार कमिटीको संयोजक तोकिसकेको छ। अन्य राजनीतिक पार्टीहरू पनि चुनाव केन्द्रित भएका छन्। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस बागमती प्रदेशका सभापति इन्द्र बानिया। इन्द्रजी स्वागत छ। धन्यवाद साली। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक सरसर्ती बाहिर जिया आयो नि। गठबन्धन गर्ने, तालमेल गर्ने, गठबन्धन दल बीचमा नै गर्ने तालमेल गर्दा पनि त्यही पनि स्थानीय आवश्यकतालाई मध्यनजर गरेर स्थानीय तहको निर्वाचनको सन्दर्भमा यो अलि भेग भएन यो निर्णय। हामी गठबन्धनमा जाने कि नजाने तपाईँको नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा धेरै विचारहरू आए। त्यसमा हामी प्रदेश सभापतिहरू पनि त्यो बैठकको चाहिँ 7वटै प्रदेशको सभापतिहरू, किनभने स्थानीय तहको टिकटको चाहिँ प्रक्रियामा चाहिँ सभापति पनि त्यसको चाहिँ एउटा निर्णयकर्ता हो, एउटा निकायको होइन। स्थानीय तहको नगरपालिकाको र उपमहानगरपालिकाको निर्णय गर्ने एउटा चाहिँ तपाईँको चाहिँ कार्यसमिति हो, प्रदेश कार्यसमिति 7वटा मध्ये। त्यसै हाम्रा पनि विचार लिने, कसरी जाने, के गर्ने भन्ने सवालमा समग्रमा अधिकतम चाहिँ तपाईँको चाहिँ कुरा चाहिँ के आयो भने अहिले जुन परिस्थितिले चाहिँ गठबन्धन निर्माण भयो, त्यो गठबन्धन निर्माण भएर कांग्रेसको नेतृत्वमा सरकार बन्यो। त्यो सरकार बन्दै जाँदाखेरि एमसिसीसम्म आयो। यी सबै यावत कुराले गर्दाखेरि त्यहाँको धेरै विचारहरूको बिचमा चाहिँ सर्वसम्मत चाहिँ अहिले चाहिँ गठबन्धन भएका दलहरू बिचै तालमेल गरेर आवश्यकता र तपाईँले भनेकै भाषामा आवश्यकता र औचित्यताको आधारमा भूगोललाई हेरेर, त्यहाँको अवस्थालाई हेरेर निर्णय गरेर जाने। तर तत्त जो निकायले टिकट दिन सक्ने चाहिँ अधिकार विधानले गरेको छ, त्यही चाहिँ समितिको बिचमा, त्यही हाम्रो चाहिँ गठबन्धनका पार्टीका बिचमा त्यही भित्र चाहिँ के छ तालमेल गरेर जाने भन्ने कुरा चाहिँ केन्द्रले हिजो तपाईँको निर्णय गर्यो चाहिँ तपाईँको साँझ। तर बागमती प्रदेशले चाहिँ आफ्नो निर्णय बिहान 8 बजे नै त्यही उसमा चाहिँ केन्द्रलाई सुझाव चाहिँ एउटा चाहिँ केन्द्रलाई चाहिँ के छ भने यतातिर चाहिँ जानको लागि भन्ने निर्णयको तयारी हामी। म बागमतीको विषयमा आउँछु। बागमती प्रदेशको सन्दर्भमा त जोडिहाल्छु। इन्द्र बानिया, नेपाली कांग्रेस बागमती प्रदेशको सभापतिलाई म सिधा सोध्छु, नेपाली कांग्रेसले गठबन्धन दलहरूसँग स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने निर्णय ठिक छ या बेठिक छ? यो एकदम ठिक छ। यो सही निर्णय हो नेपाली कांग्रेसको। अहिले हामी सँगसँगै यात्रामा चाहिँ के छ भने लोकतन्त्रलाई, पद्धतिलाई संरक्षण गर्न, संविधानको रक्षा गर्न हामीलाई साथ दिएका दलहरूलाई हामीले लिएर जान सकेनौँ, डोबाटोमा छोड्यौँ भने त्यो राजनीतिक न्याय हुँदैन। त्यसकारणले हामी सँगसँगै जाने यात्राको लागि जो निर्णय भएको छ त्यो व्यवहारिक छ। त्यो राजनीतिक एउटा इथिक्स हुन्छ नि, एउटा धर्म भन्छ नि, राजनीतिक धर्मको आधारमा तपाईहरुले सँगै लिएर जाने निर्णय गर्नुभयो। राजनीतिक धर्म हो यो। तपाईले यो गठबन्धनको निर्णय गरेको, तालमेलको निर्णय गरेको कांग्रेस कमजोर भएर हो या गठबन्धनका दलहरूलाई धर्म निर्वाह गर्न खोजेर हो या एमालेको विगतको इतिहासलाई पाठ सिकाउनलाई हो? हेर्नुस्, एउटा यो अहिले तपाईको चाहिँ हाम्रो गठबन्धन चाहिँ किन भन्दाखेरि कांग्रेस कमजोरबाट होइन, कांग्रेस विचारले, सिद्धान्तले, व्यवहारले, सबै कुराले कांग्रेस बलियो पार्टी। हेर्नुस्, तपाईलाई म उदाहरण दिन्छु। विचारले कांग्रेस किन बलियो? यो लोकतान्त्रिक पद्धति कांग्रेसको मूल्य र मान्यता हो। यो पद्धतिलाई अरूले स्वीकार गरेर, अंगीकार गरेर आएको। हामीले त यसलाई त हामीले त यो व्यवस्थाप्रति त हाम्रो विश्वास हो। अरूको अविश्वासको बीचमा विश्वास गरेर आयो। चाहे माओवादी भन्नुहोस्, चाहे चाहिँ तपाईको चाहिँ के छ नि एमाले भन्नुहोस्, उहाँहरूको यो व्यवस्थाप्रतिको विश्वास होइन।
विश्वास जगाउँदै जगाउँदै यो चाहिँ लोकतान्त्रिक पद्धति जनताको बाटोमा ल्याएको हो। त्यस कारणले हामीले डढाएर सङ्ख्यात्मक रूपमा तल परिन्छ कि भनेर कमजोर भएर गठबन्धन गरे होइन। हाम्रो विचार बलियो छ, सोच बलियो छ। तर एउटा कुरा के हो भने नेपाली काङ्ग्रेस परिपक्व निर्णय गर्ने पार्टी हो। राजनीति मूल्य र मान्यतामा गर्छ। जसले साथ दियो त्यसलाई डो बाटोमा लगेर छोड्दैन, सँगसँगै सहमति गरेर सहकार्य गरेर अगाडि बढ्छ। उहाँहरूले नै फेरि कुनै कारणले जानुहुन्छ भने त्यो उहाँहरूको दोष हो। नेपाली काङ्ग्रेस छोड्न चाहँदैन। राजनीतिक इमान्दारिताको विषय उठाउनु भयो। इमान्दारिता, हरेक इमान्दारिता काङ्ग्रेसले बेमानी गर्दैन भन्ने कुरामा यो गठबन्धन, यो तालमेलले विचार, सिद्धान्त र व्यवहारमा स्पष्ट काङ्ग्रेस जुन तपाईँको भाषामा छ, शब्दमा छ, एउटा लिबरल डेमोक्रेसी मान्ने नेपाली काङ्ग्रेस सिद्धान्त विचारका आधारमा, एउटा एब्सोल्युट एन्टी डेमोक्रेट भनेर मानिने मान्छेहरूले भन्छन्। अहिले त पार्लियामेन्ट्री प्रोसेसमा आइसकेपछि त्यो पनि डेमोक्रेट भयो होला। यो कसरी तालमेल हुन्छ? कहाँ विचारको स्पष्टता छ? कहाँ सिद्धान्तको स्पष्टता छ? अब तपाईँ निरन्तर 7 साल 46 साल 62-63 को आन्दोलनमा नेपाली काङ्ग्रेसको लागि ज्यान उत्सर्ग गर्ने शहीदका परिवार, जिउँदा शहीदहरूले भोट हाल्दाखेरिमा एन्टी डेमोक्रेटिक फोर्सेसलाई भोट हाल्न काङ्ग्रेसले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई भोट हाल्न गाह्रो हुँदैन? एउटा कुरा हेर्नुहोस्, यो गठबन्धनको कुरा, राजनीतिक चाहिँ निर्वाचनको तालमेलको कुरा र विचारको कुरा फरक कुरा। उहाँहरूको विचार, उहाँहरूको चाहिँ के अरे चाहिँ माओवादी, हाम्रो गठबन्धनका साथीहरू जति छनुहुन्छ अहिले सहभागी गठबन्धनमा, सबैको आफ्नो सिद्धान्त, विचार, आफ्नो लक्ष्य छ होइन। गन्तव्य तपाईँको राज्य सत्ता जनताको बिचमा चलाएर तत्त निकाय 3 तहको सरकारमा जाने विषय छ। त्यस कारणले एउटा कुरा चाहिँ के हो भने हिजो चाहिँ शान्ति प्रक्रिया गर्दा माओवादीको कुरालाई तपाईँले अहिले उठाइरहँदाखेरि तराईवादीको कुरा आफ्नो ठाउँमा छ। तर चाहिँ के छ भने माओवादीको हकमा गिर्जाबाबुले चाहिँ हामीले सुनेको कुरा हेर्नुहोस्, गिर्जाबाबुले चाहिँ के छ भने मैले राजनीतिक ठुलो जोखिम यात्रामा शान्ति प्रक्रिया गरेँ, अलोकतान्त्रिक नन डेमोक्रेटिक तपाईँले पार्टीलाई डेमोक्रेटिक प्रोसेसमा लिएर आएँ। यो डेमोक्रेटिक प्रोसेसमा ल्याउने भनेको त डेमोक्रेट हुने भनेको होइन नि त। प्रोसेसमा आएपछि त सुन्नु न एकछिनको लागि, प्रोसेसमा आएपछि नन डेमोक्रेटिक पार्टी डेमोक्रेटिक प्रोसेसमा दलीय चाहिँ मान्यतालाई, बहुलवादलाई स्वीकार गरेर आएपछि त्यो जनताको बाटो भयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस जनताको बाटोमा हिँडेको प्रतिस्पर्धालाई अङ्गीकार गर्छ, स्वीकार गर्छ। त्यस कारणले त्यो बाटोमा आएपछि काङ्ग्रेस के ठान्छ, आफूले टेक्निकल्ली चुनाव हारे पनि जनताले गर्ने निर्णयलाई सर्वोपरि ठान्छ। लोकतन्त्र बचाउनको लागि काङ्ग्रेसले यो गठबन्धन गरेको हो, तालमेल गरेको हो। लोकतन्त्र ढिँडैल हुँदै थियो भन्न खोज्नु भयो। एकदम लोकतन्त्र सङ्कटमा परिसकेको थियो। हेर्नुहोस्, हामी 70 मा मान्य हुँदै गर्दा, संविधान लेख्दै गर्दा, संविधानमा भएको व्यवस्था 5 वर्षमा ठ्वाक्कै कसैको सनकमा, कसैको केहीमा यो निर्वाचन गर्न पाइँदैन, 2 वर्षसम्म सरकार फेर्न पाइँदैन। त्यस्तो स्पष्ट व्यवस्था भएको कुरा त्यही चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भने संविधान सभाको चाहिँ के अरे सभामुखज्यूले आफैले बोलेका कुराहरू समयअनुसार बोली परिवर्तन गरिदिने, यस्तो छेपारो नीतिको राजनीति गर्ने पार्टीका नेतृत्वहरूले नेपाललाई निकास दिँदैनन् नि शालिकजी। छेपारो प्रवृत्ति हो के। चितवनका दिनेश कोइरालाले पुष्पकमल दाहाल प्रचण्डलाई भोट हाल्न सक्नुहुन्छ? व्यक्तिले भोट हाल्छ कि हाल्दैन भन्ने कुरा चाहिँ गौण हो। एकजना व्यक्तिले कहाँ भोट हाल्छ कि हाल्दैन, पार्टीको अनुशासन के हुन्छ, पद्धति के हुन्छ, पार्टीले गर्ने निर्णय के हुन्छ, त्यो हरेक चाहिँ काङ्ग्रेसको तपाईँको चाहिँ के छ भने हरेकले मान्नुपर्छ। उहाँ केन्द्रीय सदस्य भइसक्नुभयो दिनेशजी। हिजो परिस्थितिले, अवस्थाले, हिजोको तपाईँको टिकटको बेलामा के लाग्छ तपाईँलाई, हाल्नुहुन्छ कि हाल्नुहुन्न? हाल्नुहुन्छ, मलाई विश्वास छ। इन्द्रबानीले हाल्ने मात्र होइन, दिनेशजीले त भोट माग्नुहुन्छ। भोलि गठबन्धन भयो भने उहाँको त केन्द्रीय सदस्य हो, जिम्मेवारी छ, चाहिँ उहाँले त गर्नुपर्छ। त्यस कारण
अहिले उहाँले दिनेश कोइरालाले प्रचण्डको पक्षमा भोट माग्दै हिँड्नुहुन्छ मात्रै होइन कि यदि तालमेल भयो भने प्रचण्डले दिनेश कोइरालाको पक्षमा पनि भोट माग्नुहुन्छ। माग्नै पर्छ। यही होइन तालमेलको यही सिद्धान्त। हो त। इन्द्रबानीले हेटौँडामा यदि माओवादीले कसैलाई प्रोजेक्ट गरेर उम्मेदवार बनायो र गठबन्धन तालमेल भयो भने मैले माग्नुपर्छ। हँसिया हत गोलाकारभित्रको हँसिया हतौडालाई भोट पनि हाल्नु पर्यो, भोट माग्नु पनि पर्यो। यो त राजनीतिक इमान्दारिता हो नि त। नेपाली काङ्ग्रेस हो कि? नेपाली काङ्ग्रेसलाई किन भोट दिने? नेपाली काङ्ग्रेस एक शब्दमा भन्नु पर्दाखेरि नेपाली काङ्ग्रेस भने सत्य, ठिक बोल्ने पार्टी, भयरहित समाज निर्माण गर्न हिँडेको पार्टी, सत्य र ठिकको बाटोमा हिँड्ने पार्टी। सत्य भनेको के भन्नु होला फेरि? सत्य भनेको ठिक धारण गर्ने, राम्रो धारण गर्ने, जे राम्रो हो त्यो मात्रै धारण गर्ने, नराम्रो सत्य भनेको ठिक राम्रो धारण गर्ने त्यस्तो पार्टी हो। राजनीतिक धर्म भन्छ नि, धर्म राजनीतिक धर्म के हो भने जनतालाई केन्द्रबिन्दु बनाएर राजनीति गर्ने। काङ्ग्रेस किन तपाईँको केन्द्रबिन्दु जनतालाई बनायो? तपाईँ हेर्नुहोस् पृष्ठभूमि। हिजो माओवादीको सशस्त्र युद्धमा को मर्या थिए? जनता मर्या थिए नि, गरिबको छोराछोरी मर्या थिए नि। सेनाको नाममा उहाँहरूले भनेको त्यो चाहिँ के अरे सशस्त्र द्वन्द्वमा हिँडेका जनसेनाको नाममा, सेनाको नाममा, प्रहरीको नाममा, अनि तपाईँको त्यो अनेक चाहिँ गरिबका छोराछोरी त्यो सामान्य चाहिँ तपाईँको उमेर पुगेका सेना र प्रहरीमा गएका 8 कक्षा पढेका त मर्या थिए नि। यो टिभीमा अन्तर्वार्ता दिने बौद्धिक वर्ग अनि चाहिँ ठुला नेतृत्वहरू को गए त? जम्मै त गरिबका छोराछोरी गए नि। त्यस कारणले काङ्ग्रेसले के बुझ्यो भने मानवताको सिद्धान्तमा राजनीति गर्यो, जनतालाई केन्द्रबिन्दु बनाएर राजनीति गर्यो, राजालाई छोड्न तयार भयो, हिंसाको बाटो अन्त्य गराएर शान्ति प्रक्रियाको लागि तयार भयो। काङ्ग्रेस धर्म राख्छ, मानवतालाई चाहिँ विश्वास गर्छ। धर्म भने सत्य धारण गर्छ। सत्य भनेको कुनै अमुक धर्म मान्छ भने धर्म भनेको मन्दिरमा गएर घन्टी बजाउनु, तर तपाईँको गएर चाहिँ कसैले क्रिस्चियन मान्नु, कसैले हिन्दू मान्नु, कसैले बुद्धिस्ट मान्नु, होइन, कसैले पशुपतिनाथ जानु, कसैले चर्चमा जानु, कसैले गुम्बामा जानु, यो धर्म होइन। नेपाली काङ्ग्रेसको धर्म भनेको जनतालाई पीडा, दुःख, स्वास्थ्य, उपचार, खानेपानी, बाटो नपाउने द्वन्द्व भएर मुलुक चाहिँ द्वन्द्वमा फसेर तपाईँको चाहिँ गरिबी बढ्नु, होइन, अशिक्षा बढ्नु, विकटता चाहिँ एकदम चाहिँ हुनु र जनता मरिरहँदाखेरि ठुलो हेरेर नबसेर राजालाई छोड्न तयार भयो। जसले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र अङ्गीकार गरेर स्वीकार गरेर राजा पनि एउटा चाहिँ एकताको प्रतीक हो, शक्ति हो भनेर स्वीकार गरेको काङ्ग्रेसले जनताको लागि राजा छोडिदियो। र काङ्ग्रेस बोलेको कुरा पुरा गर्छ। इतिहास हेर्नुहोस्, वर्तमान हेर्नुहोस्। एमसिसी पास गर्ने भने थियो, सबैले यसलाई भ्रम सिर्जना गरेको थियो नि त, होइन? तपाईँले सुनिरहनु भएको थियो नि एमसिसी। काङ्ग्रेस ठिङ्ग उभियो। विपक्षमा हुँदाखेरिमा पनि जे थियो, पक्षमा हुँदाखेरि सत्तामा हुँदा कुरा फेर्दैन नि त। अरू पार्टीको हेर्नुहोस् न, अब म पार्टीको नाम लिन्न, होइन, व्यक्तिको नाम लिन्न, तपाईँले अरू पार्टीको चरित्र हेर्नुहोस् न। संसदमा उभिएर बोल्ने प्रधानमन्त्री हुने भूतपूर्व नेतृत्वहरूले एमसिसी म चाहिँ पक्षमा छु, शेरबहादुरजी कता हुनुहुन्छ, माओवादी यसको खिलाफमा छ भनेर भन्नुहुन्थ्यो। तर खिलाफमा रहेनछ नि त, माओवादी पक्षमै रहेछ त। कार्यकर्तालाई सम्झाएर बुझाएर एमसिसी पास गर्यो। उहाँ पक्षमा हुनेले भोट हाल्नु भएन, कहाँ जानुभयो? उहाँ कतातिर जानु? त्यही भएर अघि मैले भने नि, राजनीति गर्ने त्यो जो पार्टी एमाले पार्टी हो, निर्णय दिन सक्दैन, बोलेको कुरामा अडिन सक्दैन। सत्तामा हुँदा सत्तामा नहुँदा एकरूपता छैन, कुरामा फरक छ। हेर्नुहोस्, त्यस कारणले कुरामा एकरूपता नभएको, ठिक र बेठिक कुरा चाहिँ तपाईँको चाहिँ ठ्याक्कै जनतामा भन्न नसक्ने, त्यो तपाईँको चाहिँ समयअनुसार कुरा फेर्ने कुरा अलग हो। गठबन्धन औचित्यता र आवश्यकताको आधारमा गर्ने कुरा एउटा हो, पार्टीको नीति अर्को कुरा हो। 46 सालदेखि आजसम्मको प्रजातन्त्र पुनर्स्थापना पछिको इतिहास हेर्ने हो भने कुनै पनि सरकार 5 वर्ष चलेका छैनन्। नेपाली काङ्ग्रेसलाई नेपाली जनताले किन भोट दिने, अरूलाई किन नदिने? नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्ने चाहिँ एउटै कारण छ। काङ्ग्रेस सत्तामा हुँदा केही कमी कमजोरी भयो होला, तर सत्तामा हुँदा काङ्ग्रेस चाहिँ गाउँमुखी, गरिबमुखी र देशको चाहिँ अर्थतन्त्र उठाउने काम गर्छ। हेर्नुहोस्, 48 मा काङ्ग्रेसको सरकार आयो, देशको अवस्था तपाईँको चाहिँ एकदम चाहिँ जर्जर थियो। काङ्ग्रेसले त्यो पहिला पञ्चायत कालमा जान नपाउने, पहिलो कुरो विदेश जाने, काम गर्नलाई हामीसँग कामको अवसर थिएन, फ्याक्ट्रीहरू धेरै थिएन, रोजगारीको अवसर थिएन, अनि विदेश जाने, खाडी मुलुकमा जाने ढोका काङ्ग्रेसको पालामा खुल्ला अर्थतन्त्रको नीतिमध्ये
गिर्जाबाबु प्रधानमन्त्री हुँदा चाहिँ रामशरण महत अर्थमन्त्री हुँदा त्यो ढोका खोल्यो। त्यसपछि तपाईँको निजी क्षेत्रका ब्याङ्कहरूको कुरा गर्नुहुन्छ भने हिजो 3टा मात्रै कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क थियो। प्रशस्त रूपमा निजी क्षेत्रको अवसर भयो। राज्यको काम व्यापार गर्ने होइन, 2-4वटा राज्यले उद्योग यो चुरोड सुरोड के तपाईँको यो चाहिँ के अरे छापाखाना, यो चाहिँ के अरे भिरकुटी कागज, 2-3वटा यो चाहिँ उद्योग। सुन्नुहोस्, 2-3टा जुत्ता उद्योग। राज्यको काम जुत्ता बनाउने, चुरोड बेच्ने, राज्यको काम चाहिँ के चाहिँ त्यो तपाईँको चाहिँ छाप्ने, ऊ चाहिँ के अरे चाहिँ पेपर छाप्ने होइन नि त। राज्यको काम त निजी क्षेत्रलाई प्रशस्त अवसर दिने, प्रशस्त चाहिँ के छ भने राजस्व उठाउने। 48 पहिला सुरु हुँदा 9 अरब हाराहारीमा नेपालको चाहिँ वार्षिक बजेट थियो। तपाईँको काङ्ग्रेसले त्यो प्रशस्त चाहिँ सम्भावनाको खोजी गरेर गर्यो। त्यो बजेट आज त्यो जगमा हिजो चाहिँ गरेको खुल्ला अर्थतन्त्रको नीतिको जगमा धेरै तपाईँको हिजो मल्टिनेसनल कम्पनीहरू चाहिँ आए, तपाईँको युनिलिभर आए, डाबर नेपाल आए। त्यो 46 पछिको परिवर्तन र काङ्ग्रेसको मेजोरिटी गभर्मेन्ट आएपछि आज हेर्नुहोस् 9 अर्बको बजेट भएको देशमा आज 15 खरबमा पुर्यायो। त्यस कारणले काङ्ग्रेसले लिएको नीतिको कारणले आजसम्म मुलुक टिकेको छ। र त्यो नीति बाहेक काङ्ग्रेसले जब बहुमत ल्याए तब ल्याएको नीतिको कारणले आज उहाँहरू जसले अरूलाई भोट दिनुपर्ने कारण देखाउनुहोस् न। हामीले लिएको नीतिले कारण अर्थतन्त्र बढ्या छ। आज बाटोघाटो, शिक्षा, स्वास्थ्य, अब विभिन्न संरचना, विश्वविद्यालयहरू धेरै आए होइन। भनेपछि उहाँहरूले सरकारमा बस्दा हाराहारी तपाईँले भने जस्तो काङ्ग्रेसले 2 चोटि बहुमत पाएको, बहुमत पाउँदा निर्णय गर्यो होइन। तर उहाँहरू सरकारको नेतृत्व गर्दा अरू फरक पार्टीको साथीहरूले आफ्नो पालामा के गरे, वितरणमुखी गरे, के गरे तपाईँहरूले देख्नु भएको छ। नेपाली काङ्ग्रेसलाई किन भोट ल्याएको बजेटमा वितरणमुखी भयो। हामीले ल्याएको बजेटमा पुँजी राज्यको क्षमता विकासमा भयो। उहाँहरूको पालामा व्यक्तिको विकास भयो। त्यसो भएको हुनाले दिने, त्यसो भएको कारणले दिने हो त। तपाईँ हेटौँडामा यसपालि चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न? अब त्यो तपाईँको अघि आवश्यकता र औचित्यताको आधारमा गठबन्धन सरको बिचमा तालमेल हुन्छ भने जस्तै अब म चुनाव लड्ने कुरा चाहिँ मेरो पार्टीले निर्धारण गर्छ होइन। पार्टीको साथीहरूले निर्धारण गर्छ मेरो कहाँ लड्ने ठाउँ हो, म कहाँ लड्न पर्ने हो। म व्यक्ति स्वयंले लड्ने कुरा निर्णय गर्न मिल्दैन नि। म पार्टीको एउटा संस्था भयो भने म कहाँ लड्ने भन्ने कुरा त पार्टीको पद्धतिले निर्णय गर्छ नि त। पार्टीले जे निर्णय गर्छ त्यसमा पार्टीले जहाँ लड भन्छ लड्नु पर्यो नि। अब मैले हिजो गठबन्धन थियो हेर्नुहोस्, तपाईँलाई अलिकति स्मरण गराउँछु। म हिजो गठबन्धन भयो अर्को दलसँग चाहिँ के अरे चाहिँ राप्रपासँग हाम्रो भयो, माओवादी र एमालेको भयो गठबन्धन। म अब आफू जितिरहेको ठाउँ अब चाहिँ आउनुभयो अर्को चाहिँ अहिले चाहिँ उहाँको पार्टीबाट पनि त उहाँ हुनुहुन्न के अरे कमल थापाजी हार्नुभयो होइन। उहाँले चाहिँ मेरो म लड्ने ठाउँको लिनुभयो होइन। अब शेरबहादुर दाइले अब गठबन्धन थियो दिनुभयो। अनि मैले चाहिँ के छ भने अब लड्दिनँ भने म पार्टी सभापति थिएँ हेर्नु जिल्लाको। अनि पछि होइन अब चाहिँ अब त्यहाँ एउटा प्रदेशमा लडिराख्नु, पछि अब चाहिँ के अरे हाम्रो बहुमत आयो भने या गठबन्धन भयो भने मुख्यमन्त्री भइहाल्छ, लड भाइ भन्नुभयो। अब म नलडौँ पार्टी सदस्य म कहाँ गर्छु लड भन्नुभयो, लडेँ। 6000 भोटको फरक थियो त्यहाँ चाहिँ गठबन्धन हामीभन्दा बढी थिए 6000। अब जनताले जिताइदिए। अब जनताले पनि दिए, पार्टीले पनि लड भने लडेँ। अब पार्टीले नलड भन्यो भने लड्दिनँ। त्यस कारण दलीय व्यवस्थामा व्यक्ति प्रमुख हुँदैन, पार्टी र पार्टीका क्याडर्सहरू साथीहरू त्यसको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी बोकेका साथीहरूले मेरो आवश्यकता र औचित्यता जहाँ ठान्छन् त्यहाँ मैले लड्नुपर्छ। कुनै पनि प्रदेशमा तपाईँ प्रदेशको सभापति भएको हुनाले अहिले प्रदेशमा तपाईँले नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कमिटीले निर्वाचन संसदीय बोर्ड गठन गर्न सकिरहेको छैन, त्यहाँ अलिकति विवाद चलिरहेछ, टुङ्गिया छैन। तपाईँले संसदीय बोर्ड पनि गठन गरिसक्नुभयो। मैले संसदीय बोर्ड चाहिँ तपाईँको संसदीय समिति प्रदेशको बनाइसकेँ, कार्य सम्पादन बनाइसकेँ, अनुशासन समिति बनाइसकेँ। अनि तपाईँको निर्वाचन गरेर जहाँ चाहिँ टिकटको वितरण गर्दाखेरि अब कहीँ पाउने साथीलाई न्याय भएको, नपाउनेलाई अन्याय भएको होला होइन। न्याय र अन्यायको बिचमा चाहिँ अब त तपाईँको सबै साथीहरू लागेको हुन्छन्। विधानले व्यवस्था गरेर 1 महिला 2 पुरुष सिफारिस गर्नु, मेयरमा एक महिला 2 पुरुष उपमेयरमा गर्नु भनेको छ। अनि जुन निकायले सिफारिस गर्छ, निर्णय गर्ने निकायले निर्णय गर्दा त एकजनालाई न्याय अरूलाई अन्याय भए जस्तो हुन्छ। तर न्याय र अन्यायको बिचमा चाहिँ तपाईँको पाउने एउटाले टिकट पाउँछ, एउटा त निर्णय गर्नै पर्यो। सबै लायकको बिचमा एउटालाई गर्नु पर्यो। जनताले पनि फेरि त्यो विभिन्न पार्टीबाट जाँदा एउटालाई निर्णय गर्छन्। त्यो त अब चाहिँ निर्णय गर्नेलाई चाहिँ के छ भने लायक मध्येको एउटालाई चाहिँ जनताले जिम्मेवारी दिन्छ। त्यस कारण दिँदाखेरि हाम्रो पार्टीको आन्तरिक कुरामा भोलि चाहिँ पार्टीले टिकट दिइसकेपछि प्रतिस्पर्धी साथीहरूलाई
कसरी चाहिँ म्यानेज गर्ने भनेर त्यसको लागि पनि मैले उपसभापतिको उसमा तपाईँको एउटा चाहिँ असजिलो व्यवस्थापन गर्ने भनेर चाहिँ बनाएको छु। संसदीय समिति त भइसकेको छ, कमिटी बनाएको छ। तपाईको यो कमिटीहरु प्रदेशले निर्वाचनसँग सम्बन्धित अहिलेको स्थानीय तहको निर्वाचनसँग सम्बन्धित गर्नुपर्ने केन्द्रको निर्देशन अनुसारको र प्रदेशको विधान अनुसारको सबै कुरा मैले गरिसकेँ। बागमती प्रदेश काठमाडौँदेखि लिएर अरू ठाउँहरूमा पनि हैन, अहिले सेन्टर काठमाडौँ छ नि त, तपाईले नै निर्धारण गर्नुहुन्छ। हजुर, तपाईको र केन्द्रीय समितिको कुनै सदस्यको बीचमा यो विषयमा विवाद भएको थियो? छैन, त्यस्तो छैन। अलि बुझाइको कमी भएको हो। अब तपाईँको चाहिँ खासै होइन, जस्तै हाम्रो अहिले केन्द्रीय ठुला नेताहरू केन्द्रीय सदस्यहरूले होइन, यसमा उहाँले पछि मैले क्लियर गरेँ। तपाईँको चाहिँ के छ भने मैले मिडिया मार्फत क्लियर गरेँ, उहाँले मिडियामा बोलेको, केन्द्रीय समितिमा बोलेको कुरा पनि आयो होइन। अब त्यो जिल्ला सभापतिको अधिकारको विषयमा कटौती गरेर प्रदेशले उ गर्न खोज्यो भन्ने किसिमले उहाँले बोल्नुभयो। उहाँको त्यो बुझाइको कमी हो। मैले बोलेको कुरा आफ्नो धारणा राख्ने क्रममा केन्द्रीय समितिमा मैले राख्दाखेरि मैले भने क्लियर कटै, मैले चाहिँ गठबन्धन हुँदा तालमेल गरेर जाँदाखेरि चाहिँ जुन जुन निकायले टिकट दिने हो भनेपछि तपाईँको क्षेत्रले दिन सक्छ, जिल्लाले दिन सक्छ, प्रदेशले दिन सक्छ, केन्द्रले दिन सक्छ। महानगरपालिका केन्द्र अनि नगरपालिका र चाहिँ तपाईँको चाहिँ उपमहानगरपालिका प्रदेशले, अनि गाउँपालिका चाहिँ तपाईँको चाहिँ जिल्लाले र ओडाको चाहिँ प्रदेश के अरे चाहिँ प्रतिनिधि सभाको क्षेत्रीय समितिले दिन्छ। मैले पालिका भनेको शब्दमा पालिका भन्नाले त यो सबै पालिका पऱ्यो, नगरपालिका गाउँपालिका सबै पऱ्यो। अनि पालिका भन्दा उहाँको बुझाइ चाहिँ गाउँपालिका पनि के चाहिँ तान्न खोजेको जस्तो उहाँको बुझाइ भयो। अनि मैले त्यो कुरालाई क्लियरफाई गरेँ, उहाँसँग पनि भने यो अलिकति बुझाइको कमी हो, कसैको अधिकार कसैले मिल्दैन, विधानले तत्त निकायलाई अधिकार दिएको छ। गठबन्धन हुँदा चाहिँ जिल्ला र क्षेत्र अनि जिल्ला र चाहिँ के अरे प्रदेश समन्वय गरेर हामीले पालिका स्तरको टिकट दिँदाखेरि राम्रो हुन्छ भनेको पालिका भन्नाले गाउँपालिका बुझाइ भएछ उहाँको। त्यति मात्रै हो। उहाँ र मेरो कुनै कन्फ्लिक्ट छैन। उहाँ भनेको दर्शकहरूले बुझ्न सक्नुहुन्न होला, उहाँ भनेको नाम पनि नहुनु, उहाँ भनेको उहाँले नै उहाँ बुझ्नुहुन्छ। उहाँले होइन, मोहनबहादुर बस्नेत, सिधै भन्दै गयो। मोहनबहादुर बस्नेत हाम्रो चाहिँ केन्द्रीय सदस्य र मेरो बिचमा चाहिँ अलिकति चाहिँ मान्छेले हेर्दा दोहोरी जस्तो चल्यो। तर उहाँलाई मैले क्लियर भने यो हो, अनि उहाँले पनि त्यो बुझाइको कमी कमजोरी भएको हो। अधिकारको कुरा चाहिँ लिने र गर्ने कुरा छैन। तपाईँको संसदमा बोले जस्तै नेपाली काङ्ग्रेसको त्यो चाहिँ बैठकमा बोलेको कुरा रेकर्डेड हुन्छ। मैले बोलेको कुरामा अधिकारको चाहिँ सभापतिहरूको अधिकारको बारेमा कटौती गर्ने बोलेको रहेछ नि, म सभापतिको हैसियतले यसको म कमी कमजोरीको आत्मालोचना गर्ने, यसको चाहिँ के अरे चाहिँ मैले गरेको चाहिँ ऊ कुरा म तयार छु। तर मैले त्यहाँ बोलेको कुरामा कुनै त्यस्तो होइन। गठबन्धनको हकमा समन्वय गरेर जानु पर्यो। अब तपाईँको चाहिँ के अरे विधानले दिएको प्रक्रिया अनुसार गठबन्धन भएन भने त तपाईँको चाहिँ गठबन्धन नहुँदाको अवस्थामा त चाहिँ तपाईँको चाहिँ आफ्नो विधानले तत्त निकायलाई तोकेको अधिकार प्रयोग गर्ने, कसैले अधिकार त्यही गर्ने, कसैले कसैको खोज्ने कुरा, कसैले कसैको बढी चाहियो भन्ने कुरा, बढी भयो र चाहिँ कम भयो भन्ने कुरै छैन नि, त्यहाँ त क्लियरै छ नि। प्रदेशको सभापतिहरूमा अलि बढी पार्टीको केन्द्रसँग, पार्टी सभापतिसँग, पार्टीको उपसभापतिसँग बढी नजिक, बढी प्रभावशाली तपाईलाई मान्छन्। मान्छेहरूको प्रतिक्रिया काङ्ग्रेसभित्रको तपाईलाई त्यस्तो लाग्छ कि लाग्दैन? होइन, यस्तो अब मान्छेले भन्नु स्वाभाविकै, यो देशको राजधानी रहेको प्रदेशको सभापति हेर्नुहोस् होइन। त्यस कारणले अलिकति विभिन्न घटनाक्रमले, विभिन्न कुराले उपसभापतिसँग सभापतिसँग संवाद सम्पर्कमा रहेको हुन्छु अलि बढी। त्यस कारणले कसैले नजिक भन्नु हो, तर उहाँले सबैलाई समान दृष्टिकोणले हेर्नुहुन्छ। आफूलाई नजिक छु जस्तो लाग्छ कि लाग्दैन? होइन, स्वभावतः म बागमती प्रदेशको सभापति, अब चाहिँ के छ भने देशको राजधानीको प्रदेशको सभापति, स्वभावैले म अब चाहिँ के अरे उहाँहरूकै एउटा चाहिँ के छ भने त्यो हामी चाहिँ हिजो आन्तरिक निर्वाचनमा हिजो टिमको कुरा हुँदा पनि त्यही टिममा बसेर काम गरेको, अहिले त अब टिमको कुरा गर्नु भएन, सबै साथीहरूलाई लिएर हिँड्नुपर्ने कुरा हो। त्यस कारण टिममै बसेर काम गरेको हुनाले अब अलिकति म आफूले चाहिँ नजिक ठान्छु। उहाँहरूले नै मलाई नजिकै मान्नुहुन्छ होला भन्ने कुरा। तपाईँ शेरबहादुरजीको टिममा हुनुहुन्छ थियो र पहिला? इन्द्रजी, म क्रिटिकल क्वेसन सोधेँ। तपाईँ खुम्बहादुरजीको टिममा होइन र? होइन, अब खुम्बहादुर दाई चाहिँ अहिले यो स्वर्गीय मेरो आदरणीय दाई, उहाँ अहिले चाहिँ यो चाहिँ हिजो उहाँसँग नजिक भएर मैले काम गरेको हो होइन। उहाँको निर्णय गर्ने क्षमता होइन, निर्णयले परिणाम के आउँछ होइन, मैले गरेको निर्णय ठिक छ कि छैन भनेर उहाँ हिँड्नुहुन्थ्यो। अब कसैले नियतवश गलत बनाएर देशमा त यहाँ त
चाहिँ के छ भने शासन चलाउनेले होइन तपाईँको गलत तरिकाले पनि मान्छेलाई यहाँ चाहिँ उ गर्ने काम हुन्छ। तर उहाँको निर्णय गर्ने क्षमता र कुनै पनि कार्यकर्तालाई अप्ठ्यारो पर्दा संरक्षण गर्ने कुरा उहाँको कुरा चाहिँ मलाई मन पर्थ्यो। खुम्बहादुरजी स्वर्गीय खुम्बहादुरजीको टिममा हुनुहुन्थ्यो र खुम्बहादुरजी चाहिँ स्वयं शेरबहादुरजीको टिममा हुँदाखेरि अब त्यसपछि चाहिँ पूर्णबहादुर खड्का चाहिँ हाम्रो आदरणीय उपसभापति त्यही टिममा हुँदाखेरि म स्वाभाविक रूपमा त्यता नजिक हुनु स्वाभाविक कुरा हो। त्यसलाई अहिले त टिम छैन, प्राकृतिक न्यायको चाहिँ के अरे भन्छ नि त्यो नजिकता हुनु नै हो। अहिले त टिम छैन। अहिले त अब त हामी त चाहिँ के छ भने तपाईँको जिम्मेवारी पाएको छौँ सबै हामी सबैको। हामी काङ्ग्रेस सबै हाम्रो काङ्ग्रेसको जसले तत्त निकायको जिम्मेवारी ल्याएको छ त्यसले पदमा बसेकोले म कसैको होइन कोही मेरो होइन, म काङ्ग्रेसको, काङ्ग्रेस मेरो हो, हामी सबैको। त्यस कारणले अहिले पदमा हुनेले यो मेरो लबी र त्यो लबी भन्नु चाहिँ त्यो न्यायोचित हुँदैन। अहिले लबी छ कि छैन? लबी त तपाईँको चाहिँ के छ भने पार्टीभित्र त लबीको कुरा त हुन्छ, तर चाहिँ के छ भने नेतृत्वमा बस्नेले अब लबी हेर्ने होइन कि निर्णय गर्दाखेरि चाहिँ तपाईँको पद्धति, तपाईँको पार्टीको चाहिँ निरन्तरता, अनुशासन, पार्टीको चाहिँ के अरे एउटा चाहिँ उसलाई हेरेर गर्ने हो। लबी त भइ नै हाल्छ, त्यो स्वाभाविक कुरा हो। मान्छे कोहीसँग नजिक कोहीसँग नजिक हुने यो सामान्य कुरा। लबीको कुरालाई त्यति धेरै राख्नु पर्दैन जस्तो। लबी जुनसुकै लोकतान्त्रिक पार्टीमा भइहाल्छ, प्रक्सिमिटीका आधारमा लबीहरू हुन्छ। यसले समस्या नपारे भयो। इन्द्रजी, नेपाली काङ्ग्रेसलाई सरसर्ती हेर्दा एउटा विचार, बीपीको विचार बोकेको पार्टी, समाजवाद, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जस्ता आदर्श सिद्धान्त बोकेको, स्वतन्त्रता र समानताको लडाइँ लडेको पार्टी पछिल्लो समय विचार सिद्धान्त चेट, व्यापार व्यवसाय बढी प्रभावशाली भयो। अब एउटा यो गुनासो सुन्नु भएको छ कि छैन काङ्ग्रेसभित्र? त्यो आएको छ, तपाईँले भनेको कुरा ठिक हो होइन। राजनीतिलाई व्यापार बनायो कि बनाएन? व्यापार गर्ने त कसैले चाहिँ तपाईँको अहिले हाम्रो पार्टीको एउटा चाहिँ सुन्दर पक्ष के हो भने बीपीले प्रतिपादन गरेको सिद्धान्तमा के क्लियर कट छ भने जसले जे गर सेवा गर्ने मान्छेले राजनीति गर्नलाई आउनलाई पहिला घरको सेवा गर, श्रीमतीको परिवारको चुलो चलाऊ, घर चलाऊ, अनिखेरि जीवन चलाउनलाई चाहिँ हप्तामा चाहिँ के छ भने 4 दिन परिवारलाई देऊ, 3 दिन आफ्नो चाहिँ राजनीतिलाई देऊ, चाहिँ सिद्धान्तलाई देऊ। त्यस कारण यो पार्टीको एउटा गौरवमय इतिहास चाहिँ के छ भने यो पार्टी बीपीको विचारले, गणेशमानको हिम्मतले र त्याग, हिम्मत हिजो राणासँगको विद्रोह थियो र प्रधानमन्त्रीको त्याग गरेको थियो। आज यो पार्टीमा मान्छे किन आकर्षण अहिले पनि त्यतिकै छ भने यो पार्टी गणेशमानको सिद्धान्त, बीपीको चाहिँ विचार, गणेशमानको त्याग होइन, प्रधानमन्त्री छोडेको, किशुनजीको सरल साधकी जीवन, त्यसपछि तपाईँको चाहिँ एउटा चाहिँ राणाभित्र दाजुभाइभित्र विद्रोह गरेर अन्याय अत्याचारको विरुद्धमा यो अति भयो, यो चाहिँ के अरे धेरै नेपाली जनताले चाहिँ पढ्न नपाउने, सीमित वर्गले पाउने अति भयो, यो त काम छैन भनेर त्यो अति भएपछि क्षति हुन्छ भनेपछि उहाँ चाहिँ काङ्ग्रेसमा आउनुभयो है। सुवर्ण शमशेर समानताको लागि, समानताको लडाइँको लागि आएको हो नि त उहाँ। भनेपछि यो एक नेताको त्याग, बलिदान, विचार होइन को चलेको पद्धतिले आएको पार्टी। व्यवसाय हाबी भयो भन्ने कुरा सही हो। व्यवसायिक कुरा चाहिँ अलिकति चाहिँ तपाईँले भनेको कुरा के हो भने राजनीति गर्नेले राजनीतिलाई व्यापार बनाए। तपाईँले भनेको कुरा ठिक हो, व्यापार बनाए। अब राजनीति गर्नेले चाहिँ व्यापार जीवन चलाउन जे गर, कुखुरा पाल, बाख्रा पाल, भैँसी पाल, गाई पाल, तपाईँको उद्योग गर, निर्माण व्यवसाय गर, जे गर, तर व्यवसाय गरेर जीवन चलाएर आएको मान्छे चाहिँ राजनीतिमा आउनु पर्यो कि। अब त्याग समर्पण बलिदानको अघि मैले ढुङ्गी युगको मान्छे भने जस्तो त्याग समर्पण बलिदान अब धेरै भइसक्यो। नेपाली काङ्ग्रेसको नेतृत्वले बनाएको सिद्धान्तभित्र अब नयाँ पुस्ता आउनु पर्यो, युवा आउनु पर्यो र चाहिँ के छ भने गरी खाएको मान्छे आउनु पर्यो होइन। जीवन चाहिँ चलाएर आफूले आफ्नो चाहिँ घर परिवार समाज चाहिँ लाई हाँक्न सक्ने त्यो स्पिड भएको र तपाईँको चाहिँ राजनीति भनेको न्याय र सेवाको लागि आउनु पर्यो। हिजो धेरै लामो समय सङ्घर्ष गऱ्यो, दुःख गऱ्यो, अब मैले चाहिँ हिजो आज बल्ल मन्त्री भएको छु, अब मेरो छोराछोरी हेर्नु पऱ्यो भने देश बनाएपछि त छोराछोरी बनिहाल्छ नि। त्यस कारणले आज लामो समय नेपालको परिवर्तन राजनीतिक मात्रै भयो, तर चाहिँ जनताको जनजीवन धेरै परिवर्तन गर्न सकिएन। किन सकिएन भन्दा व्यक्ति केन्द्रित भयो, जनताको चाहिँ समग्र मुलुकको विकास केन्द्रित हुन सकेन। काङ्ग्रेसले केही गर्न खोज्यो तर फेरि चाहिँ के छ नि यो चाहिँ अशिक्षा बेरोजगारीको बिचमा द्वन्द्व स्थापित भयो। त्यसैले पार्टीभित्र तपाईँले भनेको हाम्रो पार्टी होइन, सबै पार्टीभित्र राजनीति व्यापारमुखी भयो। राजनीतिलाई व्यापार गर्नु भएन कि राजनीति सेवा हो, व्यापार गर न। व्यापार छुट्टै गर, राजनीति छुट्टै गर।
म पनि तपाईँको चाहिँ के अरे राजनीति गरिरहेको छु, व्यापार पनि गरिरहेको छु, आफ्नो जीवन चलाउने। इन्द्रजी, तपाईँले प्रदेश सभापतिले अब स्थानीय तहमा टिकट दिँदाखेरिमा त्यसको मापदण्ड पैसा र प्रभाव या त्याग र निष्ठा के हुन्छ? अब एउटा कुरा यस्तो हुन्छ साले, यहाँ न पैसाको प्रभाव न यो चाहिँ के त्याग निष्ठा पैसा प्रभाव यो कुनै कुरा हुँदैन। यसको एउटा मिनिमम मापदण्ड बनाइन्छ। निर्वाचन भनेको तपाईँको जित्नको लागि लड्ने हो। जनतामा भूगोलमा को पपुलर छ त्यो अहिले हालसालै चाहिँ क्रियाशील सदस्य लिएको मान्छे होला या साधारण सदस्य होला या डेमोक्रेट सामाजिक मान्छे होला र एउटा धेरै पुरानो साथी छ, त्यसलाई हामीले चाहिँ के छ भने अब केहीले त्यसलाई पाउनुपर्छ हुन्छ, पब्लिकमा अर्को पपुलर छ। अब त्यो सिनियर मान्छेलाई अब हामीले कहिलेकाहीँ सम्मान गर्नुपर्ने, पार्टीय पद्धतिमा उहाँलाई अग्र स्थानमा राख्नुपर्ने, अग्ला स्थानमा राख्नुपर्ने, उहाँलाई दिनुपर्ने चाहिँ सम्पूर्ण कुरा पार्टीले दिने कुरा दिने। जनताको बिचमा त पपुलर भएको मान्छेलाई दिएन भने त चुनाव जित्दैन। न त्यहाँ पैसाले काम गर्छ, न तपाईँको चाहिँ के छ पुरानो चाहिँ उसले काम त्यागले काम गर्छ, निष्ठाले काम गर्छ। निष्ठा इमान्दारिता पार्टीको चाहिँ सिद्धान्तले जोगाएर टिकट दिने मान्छे जनताको बिचमा सामाजिक राजनीतिक र पार्टीभित्र चाहिँ निरन्तर चाहिँ लागेको भित्रमा पनि अझै चाहिँ त्यहाँ चलायमान र चाहिँ प्रभाव पारेर अरूलाई प्रभाव पारेर मतलाई काङ्ग्रेसको पक्षमा दिन सक्ने चौतर्फी कुरा चाहिँ के छ भने पार्टीको चाहिँ विधि विधान पद्धतिलाई लिएर हिँड्न सक्ने मान्छेलाई टिकट दिने हो। टिकटको मापदण्ड बनिसकेको छ। टिकटको मापदण्ड क्लियर छ। जित्न सक्ने पार्टीभित्र इमान्दार भएको र पार्टीको चाहिँ सिद्धान्तलाई जनताको बिचमा लान सक्ने साधारण सदस्यले पनि टिकट पाउन सक्छ। यो टिकटको मापदण्ड भनेको पुरानो भएकोले पाउने, नयाँ आउनेले नपाउने होइन। जसले जित्छ उसले पाउँछ। चुनाव जित्न सक्ने, परिणाम ल्याउन सक्ने टिकट पाउँछ। नेपालको जुन राज्य संरचना छ नि, एउटा सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ। स्थानीय तह पावरफुल, प्रदेशको सरकारभन्दा स्थानीय तह पावरफुल। अझ त्यसमा पनि केन्द्रले पनि वास्ता नगर्ने प्रदेशलाई यो प्रदेशको चेपुवामा परेको तर पार्टीको विधानमा पनि प्रदेशलाई चाहिँ एउटा महत्त्वपूर्ण स्थान दिएको के हो? त्यो प्रदेश के हो? अब एउटा कुरा मैले बुझेको अहिलेको संविधान शालिकजी, तपाईँले मैले पनि संविधान चाहिँ कमसेकम हामी बनाएकोले नि पढ्या होला, तपाईँहरूले नि पढ्या होला होइन। संविधानको व्यवस्था अनुसार भन्ने हो भने सङ्घीयता भनेको देशपछि प्रदेश हो। हेर्नुहोस्, सङ्घीयता भनेको देशपछि प्रदेश। यो विगतको सरकार केपी शर्मा ओलीको चाहिँ सम्मानीज्यूको सरकारको पालामा सबै प्रदेशभित्र आफ्नै अधिकतम चाहिँ तपाईँको चाहिँ 6वटै प्रदेशमा उहाँहरूको हिजो सरकार थियो। एउटा तपाईँको चाहिँ 2 नम्बर प्रदेश, अहिले मध्य प्रदेश भएको छ, त्यो बाहेक सबै थियो। प्रदेशको अधिकारको लागि त्यो बेला मुख्यमन्त्रीहरूले लबिङै गरे। हेर्नुहोस्, संविधानको अधिकार, एकल अधिकार, साझा अधिकार, यो अधिकार दिनु पर्यो भन्दा त्यो चाहिँ के छ भने एउटा चाहिँ तपाईँको चाहिँ के अरे घर घरमा माग्न हिँड्छन् नि हाम्रो चाहिँ के अरे हाम्रो धर्मशास्त्र अनुसार जोगीहरू होइन, माग्न हिँड्दाखेरि दिन्छ कि दिँदैन त्यो घरवालाले, त्यो अर्को विषय हुन्छ। तर यहाँ संविधानले दिएको अधिकार समेत भिख मागे जस्तो गर्नु पर्यो। त्यो भिख मागेको भिखारीले भिख मागे जस्तो माग्दै गर्दा फेरि नभएपछि आज त्यहाँभित्र विद्रोह भएर आज चाहिँ समग्र सङ्घीयताको लडाइँ लड्या हो नि त। सङ्घीयता भनेको के? देशपछि प्रदेश हो नि त। एकात्मक राज्य प्रणालीलाई चाहिँ आज हामीले चाहिँ सङ्घीयता भनेको के हो भन्दा विकेन्द्रित गरिरहँदा सङ्घीयता भनेको शालिकजी प्रतिस्पर्धा हो। हेर्नुहोस्, सङ्घीयता भनेको प्रदेश हो, देशपछि प्रदेश हो। त्यस कारणले त्यो अनुभूति गर्न पाएको छैन न जनताले, न तपाईँको चाहिँ के छ भने त्यो चाहिँ प्रदेशका प्रतिनिधिहरू चाहिँ जो प्रदेश सभाका मान्य प्रदेश सरकार अहिले तपाईँले भने जस्तो के छ भने यो मन्त्रीहरू भनेको प्रदेशको चाहिँ मान्य भनेको झन्डा मात्रै हल्लाउने हो कि क्या? अधिकार छैन, केही छैन। मान्छेले गुनासो गर्दै छैन। अहिलेका मन्त्रीहरू, विगतका मन्त्रीहरू स्थानीय तहमा जान्छु, चुनावमा लड्छु, बरु मेयर हुन्छु भनेका छन्। मान्य भएको मान्छेहरू कति त तपाईँको नबुझेर बरु चाहिँ अब त मेयर लड्नुपर्छ कि क्या, गाडी पाए नि के पाए नि, अनेक कुरा आउँछ। हेर्नुहोस्, हामीले हाम्रा साथीहरूलाई भने हामी अधिकारको लागि लडेको। सङ्घीयता भनेको देशपछि प्रदेश हो। 7वटा प्रदेशमा प्रदेश भनेको प्रतिस्पर्धा हो। प्रदेश भनेको तपाईँको चाहिँ प्रतिस्पर्धाबाट चाहिँ प्रगति हो। प्रगतिसँग के जोडिया हुन्छ? त्यो पार्टीको प्रतिस्पर्धा, पार्टीभित्रको 7वटा प्रदेशको सभापतिहरूको नेतृत्व गरेर भोलि देशको सभापतिको प्रतिस्पर्धा हुन्छ नि। त्यस्तै तपाईँको 7वटा प्रदेशलाई संविधानले दिएको अधिकार जुन छ त्यो अधिकार अनुसार तपाईँको चाहिँ के छ भने साझा अधिकार छ, एकल अधिकार छ, भूमि सम्बन्धी अधिकार छ, उद्योग सम्बन्धी अधिकार छ, तपाईँको प्रहरी सम्बन्धी छ। यो अधिकार चाहिँ केन्द्रले झार्न सकेन। हामीले हाम्रा श्रद्धेय सभापति
र सम्माननीय प्रधानमन्त्री शेरबहादुर दाइलाई भन्यौँ यो संविधानको अधिकार तत्तत जसरी विधानले पार्टीको अधिकार विधानले दिए अनुसारको दिनुभएको छ यो अधिकार पनि अब झार्नुपर्छ दाइ भन्दा के भन्नुभयो भने त्यो गर्ने हो दिने हो यहाँ मिलाउँदैछ यो अब यो अहिले उ छ गर्ने उहाँले के भन्नुभएको छ भने यो गर्ने हो यो दिने हो तर प्रदेश त चेपुवामा परेको हो नि अहिले चेपुवा परे होइन यो चाहिँ के छ भने सङ्घीय राज्य सत्ता चलाउनेले यसलाई नियन्त्रण गर्न खोजिरहेछ यो नियन्त्रण भयो भने यो विद्रोह हुन्छ संविधानको व्यवस्थालाई नियन्त्रण गर्न पाइँदैन अहिले नियन्त्रण भइरहेछ तर अहिले शेरबहादुर दाइले त्यसलाई कसरी व्यवस्थापन गर्ने भने गठबन्धनको चाहिँ अहिले छ सरकारको बिचको पार्टीहरूको बिचमा छलफल गरेर यसलाई चाँडै गर्ने भन्दा कहिले पार्टीको चुनाव कहिले चाहिँ अब तपाईँको स्थानीय चुनाव होइन अनि त्यसपछि यसलाई कसरी म्यानेज गर्ने चाँडो अधिकार दिने भन्ने कुरामा गर्दाखेरि मलाई लाग्छ अलिकति चाहिँ यो अलिकति उभा होला तर उहाँ कन्भिन्स हुनुहुन्छ यो गर्ने हो अधिकार संविधानले दिएको अधिकार चाहिँ तत्तत निकायलाई जसरी स्थानीयले प्रयोग गर्न पाएको छ जसरी सङ्घले प्रयोग गर्न पाएको छ प्रदेशले प्रयोग गर्न पाएको छैन कानुन हामीले बनाएको छौँ केन्द्र सङ्घीय सरकारले त्यो कानुन कार्यान्वयन गर्नलाई वातावरण नबनाएसम्म हामीले बनाएको कानुन कार्यान्वयन भएको छैन कार्यान्वयन हुनुपर्छ कार्यान्वयन गर्नु पर्यो नि हुनुपर्छ नि हुनै पर्यो गर्नै पर्यो त्यस कारण यो अलिक भावी मुख्यमन्त्रीलाई यो कार्यान्वयन भएन भने त्यो अब त्यो भावी कुरा त अब सबै कुरा अब चाहिँ के छ भन्ने कुरा जेठ 1 गते तपाईँको मुख्यमन्त्री बन्ने यस्तो अहिले तपाईँको यस्तो हाम्रो चाहिँ अब सरकार अहिले चाहिँ गठबन्धनको चलेको छ सहमति भएको हो कि अब सहमति तपाईँको चाहिँ समय आएपछि थाहा हुन्छ तपाईँ राजनीतिक व्यक्तित्व या व्यावसायिक व्यक्तित्व के हो म तपाईँले भनेको दुईटै कुरा हो म राजनीति पनि हो मैले व्यापार जीवन चलाउन गरेँ राजनीति समाज सेवा र न्यायको लागि गरेँ व्यापारको एउटा धर्म हुन्छ नाफा नोक्सान राजनीतिको अर्को धर्म हुन्छ न्याय र सेवा दुईटै गर्छु म बढी कुन मैले परिवार चलाउन मैले बढी चाहिँ अब के छ भने मेरो चाहिँ के छ भने मैले पहिला परिवार चलाउन समय बढी दिएर व्यापारलाई समय दिएको थिएँ व्यापारको संरचना बनाइयो त्यो बनाउन अथक धेरै समय लाग्यो मैले पहिलो विद्यार्थी जीवनदेखि नेभी सङ्घदेखि राजनीति गरेको 46 देखि निरन्तर हेर्नुहोस् होइन अनि बिचमा चाहिँ यो पैसा चाहिँ आवश्यकता रहेछ है केही काम गर्नु पर्दो रहेछ है गरेन भनेदेखि मैले खोजेको उद्देश्य न्याय र सेवाको लागि हिँडेको मैले राजनीति अलिकति अप्ठ्यारोमा पर्छ कि मेरो परिवारलाई पनि गाह्रो हुन्छ कि त्यसकारण मैले जीवन चलाउन केही गर्नुपर्छ अलि खाना लाउन पुग्ने परिवारकै मान्छे थिएँ म त्यसकारणले मैले चाहिँ केही न केही काम गर्नुपर्छ नत्र भने मेरो राजनीति सेवामुखी र तपाईँको चाहिँ के छ भने न्यायमुखी नहुन सक्छ भोलि काहीँ न काहीँ त्यो न्याय र सेवा चाहिँ व्यापारमुखी हुन जाला कि त्यसकारण व्यापार चाहिँ मैले छुट्टै अलगै गर्नुपर्छ है जीवन चलाउन मेरो छोराछोरी परिवार ठिङ्ग मैले गरेको कामले उभिन पाउनुपर्छ राजनीति मैले ठिङ्ग उभिएर मैले चाहिँ के छ भने भन्न पाउनुपर्छ मैले सिधै मैले बुझेँ त्यस कारणले सुन्नु मैले चाहिँ राजनीति तपाईँले भनेको दुईवटा कुरा हो तपाईँले व्यापार र राजनीति दुई चाहिँ के हो भनेर भन्नुभयो नि त मलाई कुन बढी अहिले म अहिले न्याय र सेवामा राजनीतिमा बढी पहिला व्यापारमा हुनुहुन्थ्यो अहिले राजनीतिमा बढी पहिला त्यहाँ समय दिएको थिएँ बढी किन समय दिएको थिएँ भने अब यो द्वन्द्व बढ्दै गयो अनेक हुँदै गयो म विद्यार्थी जीवनदेखि राजनीतिमा आएँ तर चाहिँ के छ भने विवाह गरेपछि अलिकति चाहिँ आर्थिक चाहिँ समस्या गर्नुपर्ने हुँदो रहेछ कि सधैँभरि बुवा आमासँग मागेर चल्दैन हेर्नुहोस् अब परिवारको श्रीमतीको आवश्यकता छोराछोरीको आवश्यकता हुर्कियो बढी सकेपछि आफू पनि भएपछि कति दिन त्यो चाहिँ अब गर्ने त्यस कारणले केही गर्नुपर्छ भनेर मैले तपाईँको उद्योग खोलेँ निर्माण व्यवसायको चाहिँ तपाईँको डी क्लासको फर्म खोलेर ए क्लास बनाएँ होइन अब संरचना भएँ भतिजोले हेर्छ छोराले हेर्छ उनीहरूलाई जिम्मा लाएर सबै संरचना उनीहरूलाई जिम्मा लगाइसकेँ अब मैले राजनीति गरेर न्याय र सेवाको लागि यो पथमा म इमान्दारीपूर्वक जति दिन गर्ने हो न्याय चाहिँ मैले मर्न दिन्न मेरो तर्फबाट र सेवामुखी राजनीति हो मेरो न्यायमुखी राजनीति हो व्यापारमा मैले हिजो समय बढी दिन्थेँ अहिले व्यापारमा मैले समय नै दिन छोडिदिएँ नेपाली कांग्रेसमा इन्द्रबहादुर बानिया हजुर बडो प्रभावशाली छोटो समयमा प्रभाव जमाउँदै गएको व्यक्ति मान्छन् कहाँ छोटो तपाईँ छोटो भन्नुहुन्छ तपाईँले भनेकै कुरामा मेरो चाहिँ अलिकति होइन मान्छेहरू 7 सालदेखि कुलबहादुर गुरुङहरूले अहिलेसम्म चित्त दुखाएको प्रसङ्गहरू छन् त्यसमा कुरा छोडिदिउँ तर एनिवे छोटो होइन कि साले लामै हो 46 देखि अहिलेसम्म आउँदा कति 32 वर्ष हो 30-32 78 साल होइन 32 वर्षमा त एउटा बालक जन्मेर युवा हुन्छ अनि यसलाई छोटो भन्ने हो त मान्छेको एउटा जीवनको चाहिँ युवा अवस्था नै तपाईँको हुन्छ त्यस कारण निरन्तर चाहिँ सङ्घर्ष निरन्तर चाहिँ के अरे सक्रिय निरन्तर
सङ्घर्ष र सक्रियताको बिचको यो चाहिँ मेरो अहिलेसम्म आएको गन्तव्य यहाँसम्म आएको सङ्घर्ष र चाहिँ सक्रियता हो कि पार्टीमा पैसाको प्रभाव बढी छ, तपाईँसँग पैसा पनि छ, प्रभाव पनि छ। शेरबहादुरजी सभापतिजीसँग पनि तपाईँको निकटको सम्बन्ध छ। टिकटको वितरणमा पैसाले प्रभाव पार्छ। त्यसमा फेसिलिटेटरको रूपमा तपाईँको सम्बन्धलाई एउटा सिमियोटिक्स एउटा चाहिँ को रूपमा मात्रै चित्रण गर्दाखेरिमा पैसाको अलि बढी प्रभाव भएन? अब एउटा कुरा हेर्नुहोस्, म के भन्छु भने तपाईँको पैसाको प्रभाव चाहिँ इन्द्रबहादुर बानिया सभापतिलाई पर्दैन। किन एक नम्बर कुरा, मलाई पैसा कसैसँग लिएर मेरो जीवन र परिवार पाल्नु छैन। तपाईँले त दिनुहुन्छ पार्टीलाई। त्यस कारणले म नेपाली काङ्ग्रेसलाई निर्माण, परिचालन र व्यवस्थापन गर्न निष्ठावान, इमान्दार, सक्रिय रूपमा लागेका, तत्त निकायबाट सिफारिस प्रक्रिया भएका र जित्नको लागि जनमत तयार भएका मान्छेलाई टिकट पनि दिन्छु र सकेसम्म मन भएका साथीहरूसँग सहयोग जुटाएर त्यो पनि चाहिँ के अरे आर्थिक पनि व्यवस्था मिलाएर पठाइदिन्छु। लाखौँ कार्यकर्ताले हेर्छन् नि तपाईँको टिकट माग्न आउलान्, फेरि पैसा पनि सँगसँगै टिकट पनि पैसा पनि माग्न आउलान्। सकेको व्यवस्था मिलाएर पठाउँला के भयो त, के फरक पर्छ? मैले दिने निकायबाट मैले टिकट दिने निकायमा कोही साथी निष्ठावान, इमान्दार, पार्टीभित्र जित्न सक्ने सिफारिस भएर आएको रकम नभएको छ, चुनावमा अब चाहिँ निर्वाचन आयोगले तोकेको मापदण्डभित्रको पैसा पनि जुटाउन सक्दैन, त्यति पैसा त मैले जुटाएर गरिदिनु पऱ्यो नि। त्यो त मेरो चाहिँ जिम्मेवारीको दायित्व पनि हो नि, दायित्व हो नि, जिम्मेवारी हो नि त। यस्तो उदार सभापति अरू प्रदेशका सभापतिजीहरूले पनि यो कार्यक्रम हेर्नुहुन्छ, उहाँलाई प्रभाव पर्ला। इन्द्रजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। छोटकरीमा तपाईँको सम्पत्ति कति छ भन्ने तपाईँलाई जानकारी छ? मैले सम्पत्तिको लागि त व्यापार गरेकै होइन, मैले त तपाईँको चाहिँ छ या छैन गरी खानलाई गरेको जानकारी छ या छैन? मलाई चाहिँ सम्पत्तिको मैले हिसाब किताबै गरेको छैन। दाल भात खान पुगेको छ, गाडी चढ्न पुगेको छ, संरचनाले अलिअलि पैसा दिन्छन्, राजनीति गर्न पुगेकै छ। यति छ, यति पैसा छ, मूल्याङ्कन गरेर कति सम्पत्ति छ भन्ने मैले चाहिँ मूल्याङ्कन गरेर हिँडेको छैन। ऋण धनको बारेमा मैले मूल्याङ्कन गरेको छैन। त्यो संरचना मैले बनाएको उद्योग, मैले बनाएको कम्पनी, त्यसैले हिसाब किताब होला। तपाईँले टेन्टेटिभ पार्टीलाई वर्षमा कति लगानी गर्नुहुन्छ, केही त्यसको हिसाब छ? तपाईँको यसो सङ्गठन निर्माण, परिचालन, व्यवस्थापन मैले सबै साथीहरूसँग जुटाएर आवश्यक परेको गर्छु। कति भनेर चाहिँ रकम मलाई पनि थाहा छैन, हिसाब किताब राखेको छैन। यो राजनीतिमा चाहिँ हिसाब किताब हुँदैन रे, युद्धमा र प्रेममा चाहिँ के जायज के नाजायज हुँदैन रे। प्रेमको कुरा उठाइहाल्नु भयो। तपाईँको लभ म्यारिज या एरेन्ज म्यारिज? मेरो एरेन्ज म्यारिज नै हो। एरेन्ज म्यारिज हो, तर एरेन्ज भइसकेपछि लभ भयो। मन्दिर जानुहुन्छ? जान्छु, संस्कार हो, जानु पर्यो। भगवानप्रति विश्वास छ? मेरो आत्माप्रति विश्वास छ। काहीँ बनाएको मन्दिर प्रतीक त्यहाँ एउटा राखेको त्यो प्रति मेरो चाहिँ के छ भने आस्था छ। तर भगवान भनेको मैले चाहिँ के बुझ्छु भने हाम्रो अन्तरआत्मा नै, हरेक मान्छेको अन्तरआत्मा नै स्वयं भगवान हो। किताबहरू पढ्नुहुन्छ? कस्तो पढ्नुहुन्छ? म आध्यात्मिक सहितको भौतिकवाद के हो भनेर हेर्छु। म गीता हेर्छु होइन, त्यसपछि ओशोको केही किताब हेर्छु होइन। अब बिपीले लेखेका चाहिँ के अरे यो चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिक उ हेर्छु। म विशेष गरी दर्शनसँग सम्बन्धित यो विभिन्न चाहिँ अब चाहिँ धार्मिक दर्शनहरू हेर्छु तपाईँको चाहिँ। अनि यो विचारको दर्शनहरू, मार्क्स के हो, लेनिन के हो, त्यसपछि बिपीको विचार के हो, डेमोक्रेटिक के हो, यस्तो किताबहरूलाई अलिकति गर्छु। समय मिल्दाखेरि यी कुराहरू हेर्छु। तपाईँ फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न? फिल्म कमै हेर्छु म साले चाहिँ। गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न? गीत सङ्गीतप्रति त सुन्नु, त्यो त बच्चालाई त गीत सङ्गीत पर्छ, गीत सङ्गीत त सुन्छु अलिअलि। तपाईँले सबैभन्दा बढी माया कसले गर्नुहुन्छ? मैले मेरो आमालाई। अन्तिममा कहाँसम्म पुग्छु भन्ने लक्ष्य छ पार्टीमा? मेरो अब पार्टीको लक्ष्य चाहिँ समयले निर्धारण गर्छ, मेरो कर्मको लक्षणले निर्धारण गर्छ। अब त्यो मैले अहिले बोलेर त्यसको कुनै औचित्य छैन। मेरो कर्म कस्तो हुँदै जान्छ, मेरो चाहिँ कर्मसँग मेरो सङ्गत कस्तो निर्धारण हुन्छ, र कर्म र सङ्गतसँग जोडिएको मेरो चाहिँ
अब यो समाजको चाहिँ सर्कल अनुसारको मेरो प्राप्ति जोडिन्छ। पार्टी सभापति बन्छु जस्तो लाग्छ कि लाग्दैन? अब प्रदेशको सभापति भएपछि त चाहिँ त्यो आशा एउटा जागिर खानेले नि सालेकजी, अधिकृतमा जागिर खानेले सचिव र मुख्य सचिवको चाहिँ देखेको हुन्छ हेर्नु सपना, होइन? एउटा चाहिँ तपाईँको चाहिँ फ्रेस इन्सपेक्टरमा जागिर खानेले आइजीको देखेका हुन्छ। अब म प्रदेश सभापति भएको 7वटा प्रदेश सभापतिमा एक सभापतिले प्रदेशपछि देश देख्या हुन्छ। देश भनेको चाहिँ तपाईँको चाहिँ अब त्यो हेरिरहेको हुन्छ त्यो कुर्सीलाई। इन्द्रजी, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि सालेजी। तपाईँले मेरो आफ्नो कुरा यो तपाईँको यो वाइड एङ्गल उसमा मलाई पनि आफ्नो अभिव्यक्ति राख्न दिनुभयो र मैले यो आज तपाईँसँग यो संवाद गर्दा मलाई आनन्द महसुस भइरहेछ। एकदम चाहिँ मेरो आफ्नो कुरा खुलेर राख्न पाएँ, मजासँग राख्न पाएँ, मजासँग गरेँ जस्तो लागेको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकहरू, आज हामीले नेपाली कङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्र बानियासँग कुराकानी गऱ्यौँ। कङ्ग्रेसका विविध पाटा, स्थानीय तहको आउँदो निर्वाचन वैशाख 30 गते हुँदैछ। निर्वाचनमा स्थानीय तहको निर्वाचनको मापदण्ड, उम्मेदवार छनौट, गठबन्धन, तालमेल, आवश्यकता, औचित्य, तत्काल, तदर्थ या दीर्घकाल, यी विविध पाटाहरूसँग विचार, सिद्धान्त र व्यवहार विविध पाटाहरूसँग जोडिएर कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।